percentage W by V equals to percentage W by W into specific gravity को proof करो. We know percentage W by V equals to weight of solute in gram divide volume of solution in ml into 100. Question 1. र percentage W by W भनेको weight of solute in gram divide weight of solution in gram into 100. और यो भ्यालु र यो भ्यालु जुन हामीले लेख्यौं त्यसलाई डिभाइड गरौं. percentage W by V upon dividing 1 by 2. Percentage W by W equals to weight of solute in gram divide volume of solution in ml into 100. Weight of solute in gram divide weight of solution in gram into 100. Weight of solute cancel भयो. Therefore कति लेख्न पाए त 1 upon volume of solution in ml into 1 upon divide भएको कारणले गर्दाखेरि माथि जाने भयो weight of solution in gram डरले त क्यान्सल भइसक्यो. सोलुसन कै weight र सोलुसन कै भोल्युम. So we know that weight भनेको मास हो. केमिस्ट्रीमा weight र मास हामी एउटै मान्छौं. weight भनेको मास भइगयो भोल्युम. सो मास बाइ भोल्युम भनेको के हुन्छ त डेन्सिटी. कसको डेन्सिटी भयो त सोलुसनकै. त्यो भनेको डेन्सिटी अफ सोलुसन. र हामीलाई थाहा छ डेन्सिटी इज न्यूमेरिकली इक्वल टु स्पेसिफिक ग्रेभिटी इफ डेन्सिटी इज इन ग्राम पर ml. त्यही भएर के लेख्न पाए त स्पेसिफिक ग्रेभिटी अफ सोलुसन. Therefore percentage W by V equals to percentage W by W into specific gravity of solution अथवा density of solution in CGS gram per ml. percentage W by W हामी percentage purity पनि भन्न सक्छौं. त्यही भएर percentage W by V equals to percentage purity into specific gravity. अब प्रूफ गरौं. ग्राम पर लिटर इक्वल्स टु percentage W by V into 10. We know gram per liter equals to weight of solute in gram divide volume of solution in liter equals to weight of solute in gram volume of solution in ml छ भने त्यो ml लाई लिटरमा लानको लागि हामीले के गर्नुपर्छ यसलाई 1000 ले डिभाइड गर्नुपर्छ अनि बल्ल उ केमा आउँछ लिटरमा आउँछ किनभने 1000 ml भनेको 1 लिटर हुन्छ 1 ml भनेको 1/1000 लिटर हुन्छ त्यही भएर ml लाई लिटरमा लानको लागि डिवाइडेड बाइ हामी 1000 राख्छौं यो डिवाइडेड बाइ 1000 फेरि केमा जान्छ मल्टिप्लाई हुन्छ र यो हटेर इन्टु 1000 हुन्छ 1000 लाई हामी 100 इन्टु 10 लेख्न सक्छौं ग्राम पर लिटर इक्वल्स टु weight of solute in gram divide volume of solution in ml into 100 into 10 1000 को ठाउँमा therefore gram per liter equals to यो भ्यालु भनेको percentage W by V into 10. अब नेक्स्ट प्रुफमा लागौं ग्राम पर लिटर इक्वल्स टु percentage W by W into specific gravity into 10. ग्राम पर लिटर इक्वल्स टु percentage W by V into 10 हुन्छ भने percentage W by V हामीले भर्खर लेख्यौं 1 नम्बर हामीले प्रुफ गरेका थियौं
त्यो 1 नम्बरको भ्यालु म यहाँ पर राखिदिउँ। देयरफोर ग्राम पर लिटर इक्वल्स टु पर्सेन्टेज W बाई V को ठाउँमा के लेख्न पाए त पर्सेन्टेज W बाई W इन्टु स्पेसिफिक ग्रेभिटी इन्टु 10। यो भ्याल्यु भनेको पर्सेन्टेज W बाई V हो। अब ग्राम पर लिटर इक्वल्स टु मोलारिटी इन्टु मोलिकुलर वेट को प्रुफमा जाउँ। होइन, मोलारिटी इक्वल्स टु नम्बर अफ मोल्स अफ सोल्युट डिवाइड भोल्युम अफ सोल्युसन इन लिटर। नम्बर अफ मोल्स कसरी निकाल्न सकिन्छ? नम्बर अफ मोल्स N इक्वल्स टु वेट इन ग्राम डिवाइडेड बाई molecular weight. So number of moles of solute equals to weight of solute in gram divide molecular weight of solute into volume of solution in liter. अब हामीलाई थाहा छ weight of solute divided by volume of solution in liter, त्यो भनेको ग्राम पर लिटर हो। त्यही भएर हामी यहाँ लेख्छौँ ग्राम पर लिटर डिवाइडेड बाई मोलिकुलर वेट अफ सोल्युट। ग्राम पर लिटर सोल्युसनको कन्सन्ट्रेसन, मोलिकुलर वेट अफ सोल्युट। देयरफोर मोलारिटी इक्वल्स टु ग्राम पर लिटर डिवाइडेड बाई molecular weight of solute, or gram per liter equals to molarity into molecular weight of solute. मोलारिटी भनेको के भयो? ग्राम पर लिटर डिवाइडेड बाई मोलिकुलर वेट, र ग्राम पर लिटरको ठाउँमा हामी के राख्न सक्छौँ? पर्सेन्टेज W बाई V इन्टु 10, जुन हामीले क्वेसन नम्बर 2 मा प्रुफ गरेका थियौँ। त्यसै गरी क्वेसन नम्बर 6 को हेरौँ। मोलारिटी इक्वल्स टु पर्सेन्टेज W बाई V इन्टु 10 को ठाउँमा हामी के राख्न सक्छौँ त? पर्सेन्टेज W बाई W इन्टु स्पेसिफिक ग्रेभिटी, जुन हामीले क्वेसन नम्बर 1 मा प्रुफ गरेका थियौँ। क्वेसन नम्बर 1 मा हामीले प्रुफ गरे अनुसार पर्सेन्टेज W बाई V को ठाउँमा हामी पर्सेन्टेज W बाई W इन्टु स्पेसिफिक ग्रेभिटी राख्न सक्छौँ। त्यो भ्यालु हामीले यहाँ पुट गर्यौँ। 6 नम्बर पनि प्रुफ हो। क्वेसन नम्बर 7 हेरौँ। W इक्वल्स टु VMM बाई 1000। यो हामी मोलारिटीको फर्मुलाबाट प्रुफ गर्न सक्छौँ। मोलारिटी इक्वल्स टु नम्बर अफ मोल्स अफ सल्युट डिवाइड भोल्युम अफ सोल्युसन इन लिटर। त्यसको ठाउँमा नम्बर अफ मोल्स अफ सल्युटको ठाउँमा हामी के लेख्न सक्छौँ? वेट अफ solute in gram divide molecular weight of solute। number of moles को फर्मुला आयो volume of solution in ml लियो भने त्यो ml लाई लिटरमा लानको लागि डिवाइडेड बाई 1000 राख्नु पर्ने हुन्छ। त्यो 1000 माथि आएर इन्टु 1000 हुन्छ। अब यसलाई सर्टकटमा लेखौँ। मोलारिटीलाई मैले क्यापिटल M लेखेँ, वेट अफ सल्युटलाई
स्मल w लेखेँ, मोलिकुलर वेट अफ सल्युटलाई पनि क्यापिटल M नै लेखेँ, इन्टु भोल्युम अफ सोल्युसन V लेखेँ, त्यो V ml मा छ भने बुझ्नुपर्छ, इन्टु देयरफोर W इक्वल्स टु V m divided by 1000, where W is weight of solute in gram, V is volume of solution in ml, capital M molarity, this capital M पनि molecular weight divided by 1000. यहाँ 1000 राख्नुको अर्थ यो भोल्युम अफ सोल्युसन ml मा छ। 1000 यदि लेखेन भने त्यो भोल्युम चाहिँ लिटरमा हुनुपर्छ। अब 8 नम्बरको W इक्वल्स टु VEN अपन 1000 को प्रुफमा लागौं। यो नर्मालिटीको फर्मुलाबाट प्रुफ गर्न सक्छौं। We know normality equals to number of gram equivalent weight of solute divide volume of solution in liter. Number of ग्राम इक्विभ्यालेन्ट वेट हामी कसरी निकाल्न सक्छौं? हामीले फर्मुला पहिले नै पढिसकेका छौं। वेट अफ सल्युट इन ग्राम डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट अफ दैट सल्युट, जुन हामीले इक्विभ्यालेन्ट वेट भन्ने भिडियोमा पढिसकेका छौं। त्यही भ्यालु यहाँ राखौं। वेट अफ सोल्युट इन ग्राम डिवाइड equivalent weight of solute into volume of solution in यहाँ लिटर लिनुपर्छ, तर मैले ml लेख्यो भने यता 1000 आउँछ, जुन अघि नै हामीले कुरा गरिसक्यौं। किन यहाँ 1000 आउँछ? नर्मालिटीलाई क्यापिटल N लेखौं, वेट अफ सल्युट इन ग्रामलाई W लेखौं स्मल, इक्विभ्यालेन्ट वेटलाई E लेखौं, भोल्युम अफ सोल्युसन इन ml लाई V लेखौं इन्टु 1000। देयरफोर W इक्वल्स टु VE यसै मिलाएर लेखौं N डिवाइडेड बाइ 1000, where W is weight of solute in gram, V is the volume of solution in ml, E is the equivalent weight of solute, N is the normality of the solution divided by 1000। यदि यो 1000 नराख्ने हो भने यो भोल्युम लिटरमा हुन्छ। अब 9 नम्बर के हेरौं, ग्राम पर लिटर इक्वल्स टु नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट। यो पनि हामी नर्मालिटीकै फर्मुलाबाट प्रुफ गर्न सक्छौं। नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ सल्युट डिवाइड बाइ भोल्युम अफ सोल्युसन इन लिटर। यसलाई लिटरमै छोड्दिउँ, म यहीँबाट कन्टिन्यू गरेँ। नर्मालिटी इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ सल्युटलाई वेट अफ सोल्युट इन ग्राम डिवाइड इक्विभ्यालेन्ट वेट अफ सल्युट। अब यहाँ भोल्युम अफ सोल्युसन इन लिटर छ, त्यो लिटरमै राखौं, किनभने हामीले ग्राम पर लिटर लिनु छ। सो भोल्युम अफ सोल्युसन इन लिटर नै लेखौं। अब यसबाट प्रुफ भएको वेट अफ सल्युट इन ग्राम डिवाइडेड बाइ भोल्युम अफ सोल्युसन इन लिटर, त्यो भनेको के हुन्छ? ग्राम पर लिटर हुन्छ। त्यही भएर नर्मालिटी इक्वल्स टु ग्राम पर लिटर डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट। देयरफोर के लेख्न पायो? ग्राम पर लिटर इक्वल्स टु नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट। त्यसै गरी क्वेशन नम्बर 10 हेरौं। नर्मालिटी इक्वल्स टु % W by V into 10 डिवाइड बाइ इक्विभ्यालेन्ट वेट। यो हामी यो इक्वेसनलाई ध्यान दिएर हेरौं।
नर्मालिटी भनेको ग्राम पर लिटर डिभाइड बाई इक्विभ्यालेन्ट वेट हुन्छ र ग्राम पर लिटर हामीले अघि भर्खर क्वेसन नम्बर 2 मा प्रुफ गरेको हो ग्राम पर लिटरको ठाउँमा पर्सेन्टेज डबल बाई भी इन्टु 10 लेख्न सकिन्छ त्यही भएर ग्राम पर लिटरको ठाउँमा हामीले पर्सेन्टेज डबल बाई भी इन्टु 10 लेख्यो क्वेसन नम्बर 10 प्रुफ्ड त्यसै गरी 11 नम्बरको हेरौँ नर्मालिटी इक्वल्स टु पर्सेन्टेज डबल बाई डब्लु इन्टु स्पेसिफिक ग्राभिटी इन्टु 10 डिभाइड बाई इक्विभ्यालेन्ट वेट होइन नर्मालिटी इक्वल्स टु ग्राम पर लिटर डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट ग्राम पर लिटरको ठाउँ हामी के पनि लेख्न सक्छौँ त पर्सेन्टेज डबल बाई डब्लु इन्टु स्पेसिफिक ग्राभिटी इन्टु 10 त्यही भ्यालु यहाँ पुट गरिदिउँ अब हामी पर्सेन्टेज डब्लु बाई डब्लुको ठाउँमा पर्सेन्टेज प्युरिटी पनि लेख्न सक्छौँ त्यही भएर नर्मालिटी इक्वल्स टु पर्सेन्टेज प्युरिटी इन्टु स्पेसिफिक ग्राभिटी इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट पनि लेख्न सक्छौँ अर्को छ नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलारिटी इन्टु मोलिकुलर वेट यो हामी ग्राम पर लिटरबाट निकाल्न सक्छौँ ग्राम पर लिटर भनेको नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हो अर्को ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलिकुलर वेट हो त्यो दुईटै इक्वेसनलाई हामी इक्वेट गरिदियो भने यो इक्वेसन निस्किन्छ सो ग्राम पर लिटर भनेको नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हो अर्को ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलिकुलर वेट हो यो दुईटै इक्वेसनलाई इक्वेट गरिदियो देयरफोर नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलारिटी इन्टु मोलिकुलर वेट हुन्छ त्यसै गरी हामी क्वेसन नम्बर 13 को पनि हामी प्रुभ गर्न सक्छौँ सो नर्मालिटी इक्वल्स टु मोलारिटी इन्टु इक्विभ्यालेन्ट वेटलाई यता ल्याउँ मोलिकुलर वेट डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट हुन्छ अब हामीलाई थाहा छ इक्विभ्यालेन्ट वेट भनेको के हो मोलिकुलर वेट डिभाइडेड बाई जेड जेड भनेको बेसिसिटी एसिडिटी हैन त एन्ड सो अन देयरफोर नर्मालिटी इक्वल्स टु मोलारिटी इन्टु कति लेख्न पायो त मोलिकुलर वेट डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट इक्वल्स टु जेड लेख्न पाइन्छ त्यही पनि यहाँ जेड लेख्न पायो वेयर जेड इज बेसिसिटी फर एसिड और एसिडिटी फर बेस चार्ज of cation or anion present in a salt अथवा oxidizing agent or reducing agent मा change in oxidation number per molecule यसरी हामी फर्मुलाहरू प्रुभ गर्न सक्छौँ जुन भोल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल प्रब्लम सल्भ गर्ने बेलामा आवश्यक पर्दछ